आगामी आर्थिक वर्षको बजेटको पहिलो दिनको छलफलमा मंगलबार राष्ट्रिय सभा सदस्य रमेश जङ राईमाझीले बजेटले कर्णाली प्रदेशलाई छोएर ल्याएको भन्दै बजेट सन्तोषजनक रहेको बताए उनले विपक्षी दलहरूले बजेट राम्रो हुँदाहुँदै पनि विरोध गर्ने प्रक्रिया पूरा गरेको प्रतिक्रिया दिए सरकारले ल्याएको बजेटलाई प्रतिपक्षमा हिजो हामी पनि हुँदाखेरि एक रुपियाँ घटाइयोस् भन्ने गर्नलाई हामी विरोधका सूचनाहरू पनि दर्ता गर्ने हाम्रो चलन छ चा। अब अहिले प्रतिपक्षहरूले पनि त्यही भूमिका निर्वाह गर्नुहुन्छ होला अब यो बजेट हरेक सरकारको तर्फबाट आउँदै गर्दाखेरि हामीले सदनमा बोल्दै गर्दा हामीले के भनिरहेका हुन्छौँ भने कर्णालीको कुरा जोड्छौँ कृषिका कुरा जोड्छौँ सडकका कुरा जोड्छौँ पर्यटनका कुराहरू जोड्छौँ यी कुराहरूलाई समावेश गरेर ल्याएको बजेट जस्तो लाग्छ मलाई त्यसकारण कर्णाली पिछडीको क्षेत्र भनेर धेरैपल्ट हामीले कुरा उठाएका छौँ त्यस्तै राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले सरकारले देश विकासका लागि नभई घोषणाका लागि मात्र बजेट ल्याएको आरोप लगाए उनले अहिलेको सरकार संघीयता विरोधी भएको समेत आरोप लगाएका छन् सदस्य भट्टराईले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट चुनावलाई आफ्नो पक्षमा पार्ने चिन्ताले ल्याएको आरोप लगाए पाँच महिनाको सरकारले पाँच वर्षभित्र निर्यात दोब्बर गर्ने कुरा गर्दैछ यो पत्याउने कुरा हो यो कसैले पत्याउँछ आठ लाख नेपालीलाई निरपेक्ष गरिबीको रेखा मुनिबाट माथि उठाउने के गरेर यसको कुनै नीति यसको कुनै कार्यक्रम छ मानव विकास सूचकाङ्क जिरो पोइन्ट छ सय पचास पुर्याउने छ पाँच जिरो रहर छ यो चाहिँ एकै भनिदिउँ न किन बेकारमा चाहिँ हामी तल पर्ने एक भनिदिउँ एक पुराउने, युरोपको स्ट्यान्डर्डभन्दा पनि माथि त्यहाँ पनि नौ सय समथिङ हो त्यस्तै राष्ट्रिय सभा सदस्य उर्मिला अर्यालले सरकारले ल्याएको बजेट कार्यान्वयन गर्न सङ्घ र प्रदेश पालिकाहरूको कार्यक्रम कार्यान्वयन समन्वय संयन्त्र बनाई तिनै तहको एउटै दिशा निर्देशनमा सञ्चालन गर्नुपर्ने बताइन् उनले पालिका स्तरमै दिगो विकास लक्ष्य पन्ध्रौं योजना पालिका स्तरमै स्थानान्तरण गर्नुपर्ने धारणा राखिन् उनले मुस्ताङ लगायतका हवाई क्षेत्रका उडानलाई सुरक्षित बनाउन अनुगमन र नियमन गर्न आवश्यक रहेको बताइन् नारायणी बताइन्लाई मा टनेल बनाई होइन मार्फत पठान्तर योजना सुरुङ बनाई पठान्तर योजना मार्फत रिभर डाइभर्सन गरी पर्सा बाह्रको जमिन सिन्चित पार्ने योजना स्वीकृत गरी काम सुरु गर्न गर अनुरोध गर्दछु विमानस्थल निजगढको अन्तर्राष्ट्रिय विमानस्थल अविलम्ब निर्माण कार्य सुरु गर्ने साथै अहिले चाहिने जुन दुर्घटना भयो यो हिसाबले हेर्दाखेरि यस क्षेत्रमा चाहिँ हवाई उडानलाई बढी सुरक्षित बनाउने हिसाबले चाहिँ अलि अनुगमन र नियमनलाई चाहिँ कडाई गर्नुपर्ने सुझाव दिन चाहन्छु त्यस्तै राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले वित्तीय हस्तान्तरणमा प्रदेश र स्थानीय तहलाई हेपिएको दावी गरे उनले सरकारका तहहरू बीचको कार्य जिम्मेवारीको विश्लेषण गर्दा सबैभन्दा बढी कामको चाप प्रदेश र स्थानीय तहलाई भए पनि कार्य जिम्मेवारका लागि आवश्यक पर्ने राजस्व अधिकार केन्द्रकृत भएको बताए सरकारका तहहरू बीचको कार्य जिम्मेवारीको विश्लेषण गर्दा सबभन्दा बढी वर्कलोड संवैधानिक रूपमा नै विकेन्द्रीकृत छ तर कार्य जिम्मेवारीका लागि आवश्यक पर्ने राजस्व अधिकार केन्द्रीकृत छ केन्द्रीकृत राजस्वलाई विकेन्द्रीकृत गर्न संविधानमा नै हामीले वित्तीय हस्तान्तरणको व्यवस्था गरेका छौँ तर वित्तीय हस्तान्तरण संविधानको भावना अनुकूल छैन वित्तीय हस्तान्तरणमा प्रदेश र स्थानीय तहलाई ठगिएको छ हेपिएको छ यस्तै राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौड्यालले बजेट कार्यान्वयनमा चुनौती रहेको बताइन् उनले बाह्र खर्ब बा चालिस अर्ब राजस्व उठाउने कुरा हास्यास्पद रहेको बताइन् उनले आयातमा टिकेको राजस्व आयत घटाउने भएपछि कसरी उठ्छ भन्ने प्रश्न गरिन् पहिलो कुरा त पाँच महिना छ महिनाको सरकार हो यो त्यसपछि हामी चुनावमा जान्छौँ अनि चुनावमा जाँदाखेरि घोषणा पत्र आफ्नो आफ्नो पार्टीका आफ्नो आफ्ना आउला त्यसपछि चुनाव हुन्छ चुनावमा जित्ने सरकार को हुन्छ अनि कसले फेरि यो बजेट राख्छ कि अर्को बजेट ल्याउँछ थाहा छैन त्यही भएर यो पाँच महिनाको छ महिनाको सरकारले पाँच वर्षको जस्तो बजेट ल्याएको छ यो कार्यान्वयनमा चुनौतीपूर्ण छ यो मान्नुस् नमान्नुहोस् चुनौती मैले देखेको छु सदस्य पौड्यालले सरकारले वृद्ध भत्ताको उमेर हद दुई वर्ष घटाएर अडसट्ठी पुर्याएकोमा आपत्ति जनाइन् मुलुक आर्थिक सङ्कटमा फँसिरहेको बेला सरकारको यो निर्णयले देशलाई नै आर्थिक भार बढाउने दावी गरिन् सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमाथि सांसदहरूले बोल्ने क्रम नसकिएकाले राष्ट्रिय सभाको बैठक बुधबार पनि बस्नेछ बैठक बुधबार दिउँसो एक बजे बस्नेछ